मुकुन्द घिमिरेको साथ लिनुपर्ने भयो त त्यसो नभनौँ, उहाँको आफ्नो अस्तित्व छ, व्यक्तित्व छ। हामी एक हिसाबले भन्दा सबैले गरेका कल्याणकारी काममा समर्थन पनि गर्न चुक्नु हुँदैन। म चाहिँ सामाजिक काममा लाग्दिनँ, अब म राजनीतिक कुराहरूमा मात्रै लाग्छु भन्नुहुन्थ्यो। फलोवर्सहरू अलिक कम भए होइन, पछ्याउनेहरू कम भयो भनेर फेरि सामाजिक कामतिर पनि जान थाल्नुभयो, त्यतातिर बेसी फलोवर्सहरू हुन्छ नि त होइन। होइन, समाजसँग आन्द्रा गाँसिएको हुन्छ, अनन्य सम्बन्ध हुन्छ। राजनीति र समाज भनेको पानी र माछा जस्तै हो, नङ र मासु जस्तै हो। वास्तविक पीडित कहाँ हामी पुग्यौँ, बडो दुःख कष्टका साथ लड्दै पढ्दै। मेरो यहाँ घाउ पनि भएको छ, घाइते भएर कति साथीहरू अरू पनि घाइते हुनुभयो। त्यहाँबाट हतियारसहितको सैन्य डफा यता छिर्यो र त्यो सीमा स्तम्भ हरायो। त्यसपछि नेपालीहरूको जमिन अतिक्रमण भइसकेपछि हामी शिरमा कफन बाँध्छौँ, लडेर छाड्छौँ। देशभक्त नेपाली हौँ, यही हो रामको जन्मस्थल भनेर त्यहाँ नेपालीहरू गुटुटु गइसकेपछि नेपाली सुरक्षाकर्मी त नियत्था थिए। ढक्कली नेपाली खडा गरेर उसको शिरको कपाल मुण्डन गरेर अनि राम भारतमै जन्मिएका हुन्, हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूको नाममा मुर्दाबाद भन्न लगाएर अनेक ढङ्गको वितण्डा गरेर पैसा दिएर त्यस खालको नाटक कसैले गर्न सक्छ भने संसारमा सिर्फ भारतीयले मात्रै सक्दा रहेछन्। जसले केस मुण्डन गरेर नेपालीको संसारमा बेइज्जत गर्छु भन्दा आफै खोइलिएका छन्, आफै बदनाम भएका छन्। आफ्ना राजाभन्दा चर्को राजावादी दाबी गर्नेहरूले अहिले भट्टाभट्टी भारतीय भिडियो सेयर गर्ने, डाउनलोड गर्ने, तिनै लट्टेहरूको कुरा हाल्ने अनि केपी ओलीलाई सम्मान्य प्रधानमन्त्रीज्यूका भारतीय सत्ताधारीले यसो गर्छन् उसो गर्छन् ठेगान लगाउँछन् भन्ने आरएसएस र सिआइएको फन्डिङबाट चलेका मान्छेहरू हुन्। र यस्ता संदिग्ध राजावादी भन्ने यी मण्डलीहरू तर यी कहिल्यै देशभक्त छैनन्। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पिएनपी खबर र तपाईँहरूको सबै मिडियालाई। आराम हुनुहुन्छ? हजुर। कस्तो भयो आन्तरिक पर्यटन? यसो आन्तरिक पर्यटन भन्नु हुँदैन, मेला लागेको छ त। होइन, त्यो डिजास्टर रिपोर्टिङको क्रममा केही जर्नलिस्टहरू जानुभयो, मैले तपाईँहरूलाई पनि निम्ता गरेको थिएँ। त्यहाँ गएर पीडितहरूको आँसु पुछौँ, मृतकहरू जो पहिरोमा पुरिनु भएको छ तनहुँमा उहाँलाई श्रद्धाञ्जली दिउँ, मृतक परिवारप्रति हार्दिक संवेदना व्यक्त गरौँ, सकेको आफूले सकेको मद्दत गरौँ। र म यो युगको पीडितहरूको नेपाली बिल गेट्स भन्न रुचाउँछु। हेम थापाजीले जो नासो पठाउनु भएको छ त्यो पहिलो पीडित 2-3वटा परिवारलाई उहाँहरूको नासो उहाँहरूलाई नि सुम्प्यौँ भनेर हामी यहाँबाट गएका थियौँ। मुकुन्दजी हुनुहुन्थ्यो, म थिएँ, अरू मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, नरनाथजी हुनुहुन्थ्यो, हाम्रो गोपाल सर हुनुहुन्थ्यो, हाम्रो एउटा टिम गएको थियो। र हामी अलिकति घाइते पनि भयौँ, बाटो अलिक कच्चा रहेछ, त्यही ढङ्गले हामी पुग्यौँ, फर्क्यौँ। भिजिट इयर 2020 सफल गर्दै हुन्छ सबैजना मिलेर। केही व्यक्ति त दिनौँ लगाएर 15-20 दिन लगाएर पूर्वी ट्रिपमा छन्, केही व्यक्ति पश्चिम ट्रिपमा छन्। जस आंशिक सफल होला जस्तो छ। होइन, यसलाई मानवीय संवेदनासँग जोडौँ। यो व्यक्तिगत संवेदनाको ख्यालै नगरिकन जहाँ जहाँ तपाईँको दुःख पीडित व्यक्तिहरू भएको छ, बाढी पहिरो गएको छ, उहाँहरू कहाँ चाहिँ गएर रमाइलो हेर्न गएको जस्तो पो भान भयो कि? होइन, त्यो क्यामेरामा हेर्दा कतिपय ठाउँमा त्यस्तो आवाज पनि भयो होला। म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु, चार्ली च्याप्लिनले कहिले पनि सेन्स अफ ह्युमर क्रिएट गरेनन्। हँसाउनको लागि उनले अभिनय गरेनन्, तर मान्छेहरू उनलाई देख्दा हाँस्थे। यसको मतलब यो होइन कि मान्छेले के गरिरहेको छ भन्ने कुरालाई ख्याल नगरौँ अथवा त्यसको परिणाम के हुन्छ त्यसलाई मात्रै सोचौँ भन्ने कुरो मात्रै होइन। मान्छेको नियत पक्षलाई पनि हेर्नुपर्छ। जो पूर्वाञ्चलमा जानुभएको छ, कोशी पीडित परिवारको घाउमा मलम लगाउँ भनेर जानुभएको छ, उहाँहरूप्रति पनि हाम्रो सद्भाव छ र हामी जो आफ्नो तरिकाले गएका छौँ र हामी पनि आफ्नो मिसनमा धेर थोर सफल भएका छौँ। मुकुन्द घिमिरेको साथ लिनुपर्ने भयो त? त्यसो नभनौँ, उहाँको आफ्नो अस्तित्व छ, व्यक्तित्व छ। हामी एक हिसाबले भन्दा सबैले गरेका कल्याणकारी काममा समर्थन पनि गर्न चुक्नु हुँदैन। राजनीतिक व्यक्तिहरू फेरि कहिले तपाईँ अब म चाहिँ सामाजिक काममा लाग्दिनँ, अब म राजनीतिक कुराहरूमा मात्रै लाग्छु भन्नुहुन्थ्यो। फलोवर्सहरू अलिक कम भए होइन, पछ्याउनेहरू कम भयो भनेर फेरि सामाजिक कामतिर पनि जान थाल्नुभयो, त्यतातिर बेसी फलोवर्सहरू हुन्छ नि त होइन। होइन, समाजसँग आन्द्रा गाँसिएको हुन्छ, अनन्य सम्बन्ध हुन्छ। राजनीति र समाज भनेको पानी र माछा जस्तै हो, नङ र मासु जस्तै हो, माटोको भर ढुङ्गाको भर माटोलाई भन्ने जस्तै हो। र हामी
यो समाजसँग असम्पृक्त भएर कुनै मङ्गल ग्रहमा राजनीति गरिरहेका छैनौँ, एलियन होइनौँ। त्यस कारणले गर्दाखेरि नेपाली समाजको उन्नति र हितको निम्ति हामी यही समाजमा बसेर काम गरिरहेका छौँ र त्यो स्वाभाविक छ। त्यसकारण सामाजिक काम, मानवीय कामसँग राजनीति जोडिनुपर्छ र जुन राजनीति समाज र मानवसँग जोडिँदैन, जुन राजनीतिसँग हृदय हुँदैन, मस्तिष्क मात्रै हुन्छ, त्यो राजनीति रोबोट तुल्य हुन्छ र त्यस्तो राजनीतिको अर्थ पनि हुँदैन। त्यसकारणले गर्दाखेरि देशको हितमा डटेर काम गर्नु राजनीतिकर्मीको कर्म पनि हो, धर्म पनि हो। ओके, तनहुँ जानुभएको थियो, बाढी पहिरो पीडित एकजना परिवार हुनुहुन्छ भनेर, उहाँको अवस्था कस्तो रहेछ, कति सहयोग लिएर जानुभयो तपाईँहरूले, फिडब्याक कस्तो पाउनुभयो? एकदम विकराल अवस्था छ। हामी यहाँबाट पहिला सदरमुकाम हुँदै रिसिङ पुग्यौँ। रिसिङ भन्ने एउटा विकट गाउँपालिका हो जहाँको वडाध्यक्षले पनि हामीलाई त्यो यात्रामा साथ दिनुभयो, त्यहाँसम्म जानुभयो। त्यो गाउँपालिकाको अध्यक्षज्यूसँग पनि हाम्रो कुराकानी भयो, उहाँले त्यहाँ लाइन मिलाइदिनु भयो र त्यहाँ अलरेडी गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार सक्रिय भइसकेको छ। नेपाल सरकारको तर्फबाट अब के गर्न सकिन्छ, जति सकिन्छ 5-10 लाख रुपियाँ अलरेडी त्यहाँ घोषणा भइसकेको छ र प्रदेश सरकार र स्थानीय निकायले पनि घोषणा गरिसकेको छ। त्यहाँका माननीयज्यूहरूले पनि तदारुकता देखाउनु भएको छ र जहाँसम्म पहिरो पीडितका, वास्तविक पीडितका हामी पुग्यौँ, बडो दुःख कष्टका साथ लड्दै पढ्दै मेरो यहाँ घाउ पनि भएको छ, घाइते भएर कति साथीहरू अरू पनि घाइते हुनुभयो। म पुण्य गौतम मात्रै होइन, धेरै साथीहरू त्यहाँ घाइते हुँदै लड्दै पढ्दै हिलोमा चिप्लिँदै एकदमै जोखिमपूर्ण यात्रा तय गर्दै हामी त्यो विकट रिसिङमा पुग्यौँ। पुगिसकेपछि साँच्चै हाम्रो आँखाबाट आँसु थामिएन। एउटा गरिब थापा मगर परिवार जो पहिरोको जोखिममा पहिलेदेखि हुनुहुँदो रहेछ, खेती किसानी गरेर खाने, बम सर गडगडाएर विस्फोट भएको त्यो पहिरोले उहाँका सारा परिवारको खुसी सुख लुटेछ। एउटी सानी नानी जसलाई सायद उनको नियतिमा मृत्यु लेखेको थिएन। म प्रारब्धवादी भाग्यवादी भएर यो कुरा भनिरहेको छैन, भौतिकवादी हुँ। माओलीमा रहेछन्, माओली हजुरबाको काखमा खेलिरहेकी एकजना 6 वर्षीय नानी बाहेक एउटा सिङ्गो परिवारको खुसी पहिरोले छोप्यो, लुट्यो र त्यो परिवार सखाप भएछ, पहिरोमा पुरियो। र यो दीप श्रेष्ठको एउटा गीत रहेछ, तपाईँले पनि सुन्नुभएको छ। धेरै अहिले देश विदेशमा रहनुभएका इमान्दार देशभक्त मानवतावादी साथीले सायद त्यो गीत सुन्दा विरक्त लाग्दो हो उहाँहरूलाई, किनभने पहिरोको जोखिममा धेरै बस्तीहरू छन्। हामी कहाँ डिजास्टर म्यानेजमेन्ट त्यति राम्रो छैन, यो कुरा तपाईँलाई थाहा छ। हर रात सपनीमा ऐठन हुन्छ भन्थे, गाउँमा सायद पहिरो गएछ भन्ने गीत तपाईँले पनि सुन्नुभएको छ। र पहिरो, बाढी, तराईलाई बाढीले बढी सताउने, पहाडलाई पहिरोले सताउने यस्तो अवस्था देखिन्छ। र त्यहाँ पछि हामी त्यो परिवारलाई जे जति सक्छौँ एकदमै हृदयभरि मानवता भरिएको समाजसेवी, धनभन्दा ज्यादा मन ठुलो भएको समाजसेवी, धन पनि भएको अथवा मन पनि भएको भनौँ, एम थापाज्यूले अमेरिकाबाट 50,000 रुपियाँ पठाइदिनु भएको थियो। त्यसलाई हामीले त्यहाँ 3-4 परिवारलाई डिस्ट्रिब्युसन पनि गऱ्यौँ। जे जति सकिन्छ त्यो औषधिको रूपमा अर्को पटको टेम्पो आलोचनात्मक पक्षमा म जान चाहन्छु भने त दर्शकहरूले मलाई यसरी आलोचनात्मक पक्षमा जाँदाखेरि गाली पनि गर्नुहुन्छ होला होइन। तर मेरो भनाइ के छ भने गाउँपालिकाले 10 लाख दियो भन्नुभयो तपाईँले, हजुर, जस दिने तयारीमा छ। वरपर छिमेकीहरू घोषणा गरिसक्यो होइन। वरपर छिमेकीहरू पनि होला। नेपालीको स्वभाव के हुन्छ भने आफू नखाए पनि छिमेकीलाई खुवाउँ, यो हाम्रो स्वभाव छ। कोभिड क्राइसिसमा पनि त्यो हामीले प्रशस्तै देख्यौँ र भूकम्पको क्राइसिसको बेलामा पनि हामी प्रशस्तै देख्यौँ। अब यो विदेशमा बस्ने मान्छेहरू चाहिँ नेपालीले खानै पाउँदैनन् कि भनेर 50,000 ठ्याक्क पठाइदिने, अनि मान्छेलाई परिचालन गर्ने होइन, अनि आफू हिरो बन्ने, के हो त्यो पैसा पनि कहाँबाट आउँछ नि थाहा छैन होइन। त्यो कस्तो खालको मेन्टालिटी उहाँले राख्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, यसलाई हामीले यसरी हेर्दा उपयुक्त होला। जस्तो कुनै विदेशमा रहेको मानवतावादी हृदय भरिएको अत्यन्तै दयालु, कृपालु, विशाल हृदय भएको दयाको सागरले यहाँको दुःख देख्नै नसकेर
अनि मानवताको पक्षको 50,000ले उनीहरूको गुमेको परिवार फिर्ता आउँछ। होइन, त्यो 50,000 मात्रै सम्पूर्ण कुरा हो भनेर उहाँले पठाएको होइन नि त। त्यो त अर्को पड्को तेलको धुप मलम लगाउनको निम्ति त्यो मलम लगाउनको लागि पनि छन्, गाउँपालिका पनि छ, वडा कार्यालय छ, स्थानीय सरकार छ, सबैले सक्ने ठाउँमा त गर्छन् नि। होइन, सबैले गर्ने हो नि त सर। क्रेडिट चाहिँ आफूले लिनको लागि अब 10 लाख रुपियाँ गाउँपालिकाले दिने भनेर घोषणा गरिसक्यो। अब त्यहाँ छिमेकीहरूले पनि कति सहयोग गर्यो होला, कति उनीहरूले पनि त्यो रुवाईमा उनीहरूले पनि आफ्नो दुःख त मिसायो होला नि। अब यसलाई तपाईँले त्यसरी भन्नुभयो, तर म चाहिँ कसरी बुझिरहेको छु भने जसले जति सक्छ त्यति दिने हो। आनासुकी मानवमुठी शीत उभाएर घैला भर्ने हो। कोही पनि मान्छेको यहाँ कुबेरको ढुकुटी अलरेडी एकदमै जम्मा भएर बसेको छ भन्ने होइन। यो देशको सबभन्दा ठुलो साउ। मलाई त के लाग्छ थाहा छ, उनीहरू त कति बेला नेपालमा कहाँ पहिरो जाला, कहाँ मान्छे मर्ला, कहाँ के दुःख पाएको भेटिएला, अनि हामी चाहिँ के भन्छ क्रेडिट लिउँ, हामी चाहिँ सामाजिक सञ्जालमा हिरो बनाउँ, पैसा पठाउन हतार गरिहालौँ भन्ने आशमा बस्छन् कि जस्तो लाग्छ। तर ती समाजसेवी मानवतावादी मानिसहरूलाई यदि हामीले त्यसो भन्यौँ भने हामी पापी ठहर्न सक्छौँ। व्यक्तिगत रूपमा मेरो भनाइ के भने यहाँको सबैभन्दा ठुला धनकुबेर फोर्ब्सको सूचीमा नाम लेखाइसकेका खर्बपति विनोद चौधरीलाई बरु एकदम आरामको निन्द्रा लाग्दो रहेछ। तर हेम थापा जस्तो व्यक्तित्व समाजसेवी, मैले उहाँको मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ गर्दिनँ। हेर्नुहोस् आज हेम थापाजीलाई कति प्रहार छ तपाईँलाई थाहा छ सामाजिक सञ्जालमा पनि। सामाजिक सञ्जालमा त्यो सामाजिक अभियन्ता बनाउँदा अर्को घिनलाग्दो दोहोरी यसमा त तपाईँ मात्रै होइन म पनि हैरान छु। हेर्नुहोस् यो चोरला चौतारो साधुला सुई जस्तो स्थिति नहोस्। उनीहरूको लडाइँ नै के हो भने को ठुलो समाजसेवी भन्ने लडाइँ छ कि होइन, त्यसमा बसेर खान नपाएका नेपालीहरूमाथि सहानुभूति प्रदान गरेको जस्तो मात्रै लाग्छ मलाई। होइन, मानव सेवाको निम्ति कम्पिटिसन गर्नु त त्यो राम्रो हो, तर त्यो स्वस्थ कम्पिटिसन हुनु पर्यो। त्यसको एउटा शर्त के छ भने एकअर्कालाई होच्याउने, एकअर्कालाई निचो देखाउने, एकअर्काको बालको खाल उतार्ने काम, छाला काट्ने काम नहोस्। हाम्रो सरकार यही हो। र अर्को कुरा के छ भने क्यापिटल इन 21st सेन्चुरीका लेखक थोमस पिकेटी जसले मानव सेवा र समाज सेवालाई सबैभन्दा पवित्र कर्म भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। र तपाईँलाई पनि एउटा कुरा के थाहा छ भने हेर्नुहोस् यहाँ जसले एकदमै हृदय खोलेर आफूलाई लुटाएर आफ्नो सर्वस्व लुटाएर अरूको खुसीको निम्ति आफूलाई समर्पित गर्छ त्यो मान्छेलाई यथोचित सम्मान नमिलेको अवस्था हो। मैले देखिरहेको छु। म के भन्न चाहन्छु भने जो मानिसले वास्तवमै एकदम करुणामय भएर कुनै कृपालुजी महाराज पल्टिएर हिरोइजमको निम्ति मिडियाबाजीको लागि त्यस्तो गरेको नठहरियोस्, जसले वास्तविक हृदय खोलेर सहयोग गर्नुभएको छ, करोडौँ रुपियाँ सहयोग गर्नुभएको छ। त्यो कुराहरू किनभने उहाँले आफ्नो ऋण तिर्नु भएको छैन। समाजसेवाको लागि 50,000, 10,000, 20,000, कता 75,000 पनि पठाउनु भयो। त्यो सब देखावटी समाजसेवी जस्तो लाग्यो। होइन, यस्तो हो, कति मान्छेको स्वभाव के हुन्छ भने आफू रित्तिएर, आफू हुट्टिएर, आफू एक साग खाएर अरूलाई टन्न खाउँ, अरूको आङ ढाकौँ भन्ने खालको मानवतावादी पनि हुनुहुन्छ। म कसैको आरती उतार्न चाहन्न, तारिखको पुल बाँधेर फुलमाला पहिरिन चाहन्न, तर जहाँसम्म मलाई लाग्छ मैले बुझेअनुसार हेम थापाजीका आफ्ना व्यवहारिक कुराहरू होलान्, त्यो उहाँको प्राइभेट कन्सर्नको विषय हो। हामीले देखेको कुरा के भने उहाँ अभिनन्दनीय हुनुहुन्छ, उहाँले स्तुत्य काम गर्नुभएको छ र उहाँ एकदमै असल समाजसेवी हो। मैले देखेको त्यही हो। र उहाँलाई अनावश्यक रूपमा आलोचना गर्ने, लाञ्छित गर्ने, हिलो छाप्ने काम कृपया नगरिदिउँ। सकिन्छ प्रशंसा तारिफ गरौँ, सकिँदैन मौन बसौँ। अझ उहाँहरूको त मलाई अर्को प्रवृत्ति पनि मन पर्दैन के भने बेला बेला भान्से पनि फेरिरहनुहुन्छ कि उहाँहरू। यति बेला उहाँको सन्त विश्वास पात्र मुकुन्द घिमिरे भन्नुभएको छ, कोही बेलामा अहिले फेरि हेमराज थापाजी निस्किनु भएको छ। हिजो अस्ति अरू हुनुहुन्थ्यो, हामीलाई उहाँको नाम नलिउँ अहिले। हजुर होइन, अब उहाँले नेपालमा चाहिँ हामी जसलाई पनि प्रयोग गर्न सक्छौँ, हामी जे पनि गर्न सक्छौँ, हामीले अलिकति पैसा फ्याँक्ने बित्तिकै कुकुरहरू वरिपरि झुम्मिहाल्छन् जस्तो सोच्नुहुन्छ। त के फरक पर्छ? घिमिरेजीलाई उहाँले ट्रस्ट गर्नुभयो, त्यो राम्रै कुरा हो। मलाई पनि गर्नु होला, कसैलाई अविश्वास गर्नु होला, कसैलाई विश्वास गर्नु होला। त्यो हड्डी फ्याँक्ने बित्तिकै हामीसँग जो पनि भड्किहाल्छ नि, एउटा नभए अर्को भन्ने खालको उहाँको कुनै दीर्घकालीन लक्ष्य र सिद्धान्त मात्रै। त्यति कठोर ढङ्गले त्यसरी मान्छेलाई पार नगर्नु। उहाँको मन कस्तो चङ्गा रहेछ भने नि उहाँको एकदमै त्यो इनोसेन्सी देख्छु म। उहाँ मनमा रहेको हेम थापालाई मात्रै पार गरेको होइन है, मैले समग्र अन्य अमेरिका बस्ने हेम थापालाई मात्र होइन कि अरू पनि समाजसेवी भनौँला, सामाजिक फेसबुके समाजसेवीहरूलाई भनेको मैले।
अपवादमा तपाईँले भनेका जस्ता पात्रहरू देखिएका छन्, नदेखिएका होइनन्। तर हामी जसको विषयमा अहिले पर्टिकुलर कुरा गर्दैछौँ उहाँ चाहिँ झडङ्ग रिसाउनुहुन्छ हेमजी, तर उहाँको मन चाहिँ असाध्यै सफा भएको मैले देखेको छु र उहाँलाई अहिले ठुलो तनाव पनि दिएको छ। त्यस्तो तनाव कृपया नदिउँ। अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको विवादित अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भइरहेको छ होइन। नेपालभित्रकै व्यक्तिहरूले पनि यसलाई आलोचना गरेका थिए। यद्यपि तपाईँले त्यसको पक्षमा हामीसँग केही अगाडि कुराकानी गर्नुभएको थियो। थोरीमा यति बेला केही त्यस्ता चिजहरू भेटिए होइन, पुरातात्विक महत्त्वका चिजहरू भेटिए भनेर उत्खननको लागि तयारी गर्ने भन्ने कुराहरू पनि छ, आवाजहरू उठिरहेका छन् होइन। र हिजो भर्खरै चितवनको थोरीमा एउटा पिलर भारतीय पक्षद्वारा चाहिँ उखालेर फालियो भन्ने कुराहरू सार्वजनिक भएका छन्। यसलाई कसरी हेर्नुभएको छ? थोरी मूलत पर्सा जिल्लामा पर्छ र त्यसको पश्चिम भूभागमा अयोध्या नगरी छ जो चितवनमा पर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्केत गरेको महाभारत सभ्यता भारत डराएकै कारण चाहिँ अब थोरीलाई पनि हामी अतिक्रमण गर्छौँ, यिनीहरूलाई हामी त्यहाँ उत्खनन गर्न दिँदैनौँ भन्ने हिसाबले चाहिँ त्यो पिलर भाँचेको हुनसक्छ। एकदम हुनसक्छ, किनभने अस्ति तपाईँहरूकै मिडियामा पनि आइरहेछ, डाक्टर जगमान गुरुङले पनि धेरै ऐतिहासिक प्रमाण र तथ्यको आधारमा महाभारतकालीन सभ्यतापछि त्योभन्दा अगाडि जुन रामायणको कथा एउटा मिथक रूपमा आएको छ त्यसको एउटा भर्जिन ल्यान्ड, त्यसको मूल भूमि चाहिँ नेपाल हो भनेर प्रमाणित गर्न सकिन्छ भनेर भन्नुभएको छ संस्कृतिविद जगमान गुरुङज्यू, जो एउटा प्रख्यात एकाडेमिसियन हुनुहुन्छ र यस विषयमा हामीले धेरै बहस गरिसकेका छौँ। कुरा चाहिँ के हो भने सीताको गुफा भनेर जो आइडेन्टिफाइड भएको छ र त्यो सरायु नदीकै विषयमा पनि आयो नि त। यतापट्टि जो अहिले पवित्र गङ्गा तुल्य हामीले देवघाट नदी भनेका छौँ, त्यसैलाई सरायु नदी मान्न सकिने आधारहरू छ। कतिपय धार्मिक पर्यटक त्यहाँ आउँछन् भनेर पनि त्यो भनिएको छ। बरु उता भारतीय पछि अयोध्या नगर भनेर राखेको त्यो ठाउँ चाहिँ त्यहाँ बुद्धको मूर्ति भेटियो भन्ने कुरा आइरहेको छ। यसको मतलब बुद्ध त नेपालमै जन्मिएको हो भनेर संसारव्यापी स्थापित छ। र यति कुरा भनौँ कि वास्तवमै तथ्य प्रमाणले के पुष्टि गरेको छ भने श्रीरामको जन्म नेपालमा भएको हो र काफी हदसम्म त्यसका एभिडेन्सहरू छ। अब त्यो अलि खुल्ला सिमानाको दुरुपयोग गरेर त्यहाँको सीमा स्तम्भ भारतले उखालिसकेपछि त्यहाँ एउटा तनावको स्थिति आएर ठोरीतिरका देशभक्त नेपालीहरूले प्रतिकार गर्नुभयो। त्यहाँबाट हतियारसहितको सैन्य डफा यता छिर्यो र त्यो सीमा स्तम्भ हरायो। त्यसपछि नेपालीहरूको जमिन अतिक्रमण भइसकेपछि हामी शिरमा कफन बाँध्छौँ, लडेर छाड्छौँ, देशभक्त नेपाली हौँ, यही हो रामको जन्मस्थल भनेर त्यहाँ नेपालीहरू गुटुडु गइसकेपछि नेपाली सुरक्षाकर्मी त नियत्था थिए। नेपाली सुरक्षाकर्मीको हातमा लौरो मात्रै थियो। त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा भिडन्तको स्थिति, रक्तपातको स्थिति आउला भन्ने भएको छ। म भन्न चाहन्छु यो देशभक्त समाजवादी सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले, नेपाल कम्युनिस्ट पार्टीले यसको विषयमा निकै छिटो निर्णय लिनेछ। अब ठोरीवासीलाई सेभ गर्नु पनि छ, सीमाको सुरक्षा गर्नु हाम्रो गुरुतर दायित्व हो। अब भारतको बनारसमा एकजना नेपालीमाथि दुर्व्यवहार गरियो, कपाल मुण्डन गरिएर श्रीराम लेख्न लगायो। श्रीराम लेखेर केपी ओली मुर्दाबाद भन्न लगाइयो भन्ने सञ्चार माध्यममा आएका थिए। लगत्तै भोलिपल्ट चाहिँ ती व्यक्ति चाहिँ नगरिरहेछन्, उनलाई चाहिँ पैसा दिएर अभिनय गर्न लगाइएको रहेछ भन्ने कुराको पनि उनी भारतीय नै भएको कुराको पुष्टि भयो होइन। यसले यतातिर केपी ओलीतर्फको आलोचना सुनिश्चित तरिकाले बढाउने पनि भयो र नेपालभित्र एउटा विरोध पनि भयो होइन। के छ यो केपी ओलीको अभिव्यक्तिले भारतमा बसेका नेपाली कामदारहरू, जति पनि श्रमिकहरू छन्, घरेलु कामदारहरू छन् अथवा ठुलै ओहदामा भएका व्यक्तिहरू होइन, भारतीय सेनामा भएका व्यक्तिहरू, ती सबलाई अहिले सङ्कटमा पारेको हो केपी ओलीको अभिव्यक्तिले। ल हेर्नु त कस्तो वितण्डा छ भारतीय शासक वर्गको। हो, भारतीय जनताप्रति हाम्रो कुनै विद्वेष भाव छैन। त्यहाँ जोगीहरूको अखडा छ जहाँ कहिले नटुङ्गने गरी वेदान्ती बहस हुन्छ ती आश्रमहरूमा, त्यो छुट्टै कुरा। तर त्यहाँका लट्टे बाबाहरू, त्यहाँका धार्मिक पण्डाहरू जो आध्यात्मिकभन्दा ज्यादा प्रोफेसनल छन्, जो धर्मगुरुको नाउँमा हिरोइजम गर्छन्, जो वास्तवमै काम, क्रोध, लोभ, मोह, मद, माश्चर्यबाट मुक्त भएर एउटा मुक्तात्मा हुनुपर्ने, एउटा योगी ध्यानी हुनुपर्नेमा एकदमै कट्टर हिन्दूवादी तरिकाले हो। कसैले हिन्दू धर्ममा आस्था गर्न पाउँछ र कसैले पेलपाल जेलजेल ठेलठाल नगरिकन विभिन्न धर्ममा आस्था गर्न पाउँछ, आस्था राख्न पाउँछ। रिलिजियस फ्रिडमको पक्षमा हामी, सेकुलरिजमको पक्षमा छौँ, यसमा कुनै डाउट छैन। तर एउटा कुरा तपाईँले ख्याल गर्नु होला, तपाईँको जिम्मेवार यो मिडिया मार्फत म निवेदन गर्न चाहन्छु,
कुनै पनि मान्छेलाई खरिद गरेर पैसामा किनेर एक्टिङमा पोख्त बनाएर अभिनय गर्ने कौशल सिकाएर उसलाई एउटा नेपालीको रूपमा प्रस्तुत गरेर एउटा नक्कली नेपाली खडा गरेर उसको शिरको कपाल मुण्डन गरेर अनि राम भारतमै जन्मिएका हुन्, हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूको नाममा मुर्दाबाद भन्न लगाएर अनेक ढङ्गको वितण्डा गरेर पैसा दिएर त्यस खालको नाटक कसैले गर्न सक्छ भने संसारमा सिर्फ भारतीयले मात्रै सक्दा रहेछन्। यिनको महिमा गान गर्नको लागि त हजार जिब्बा भएका श्रेष्ठहरूले पनि नसक्लान्। खबरदार भारतीय शासक वर्गहरू, त्यहाँका विस्तारवादीहरू, यसरी नेपालीहरूको आस्थाको केन्द्रमाथि प्रहार गर्ने कुरा नगरौँ। यस्तो जाली झेली कपटी रकमी काम नगरौँ। सक्छौँ भने आई टु आई कन्ट्याक्ट गर्न आउँ, बौद्धिक डिस्कोर्स गरौँ। ल ठिक छ, रामको जन्मभूमि नेपालमा हो भनेर हामीले एउटा ग्रान्ड न्यारेटिभ्स स्थापित गर्न खोजेका हौँला। हाम्रो तर्फबाट त्यो पहल भयो, किनभने पहिलो सुरुवात जोखिमपूर्ण हुन्छ। तलाउमा हामीले ढुङ्गा हानेका हौँ, सम्मान्य प्रधानमन्त्रीज्यूले तलाउमा ढुङ्गा हान्नुभयो भानु जयन्तीको दिन। यो स्तुत्य काम हो, तर उनीहरू तथ्य र प्रमाणमा आधारित नहुने। तपाईँले भने जस्तै भारतको एउटा भ्यानगार्ड, सुरक्षा गार्ड भएर बसेको सबैभन्दा बहादुर गोर्खा सैनिकको परिवारमाथि मानसिक टर्चर दिने, त्यहाँ रहेका 50औं लाख नेपालीहरूको भविष्य असुरक्षित बनाउने, पेल्दाल जलजाल ठेलठाल गर्ने, शोषण गर्ने, लुट गर्ने काम त छँदैछ। अतिरिक्तमा अहिले आएर नेपालीहरूको इज्जतलाई बजारमा सरेआम बजारमा लिलाम गर्ने गरी जुन खेलोखडको भएको छ त्यो अत्यन्तै घोर निन्दनीय कुरा छ। र त्यो अपराधीहरू को हुन् ती? त्यो जसले केस मुण्डन गरेर नेपालीको संसारमा बेइज्जत गर्छु भन्दा आफै खोइलिएका छन्, आफै बदनाम भएका छन्। ती समस्त फटाहरूलाई प्रशासनिक निकायले कडाभन्दा कडा कारबाही गरोस्। भारतीय सरकारले, हामीले हाम्रो परराष्ट्र मन्त्रालय मार्फत पनि त्यसको खबरदारी गर्नुपर्छ। अब भारतमा रहेका 8 लाख जोगीहरूमध्ये के अहिले दिएका छन् कि हामी काठमाडौँको सडकमा गएर आन्दोलन गर्छौँ, 1 महिनाभित्र केपी ओलीलाई हटाएर छाड्छौँ भनेर बोलेका छन्। के त्यसमा केही तुक होला? त्यस्ता मानिसलाई जोगी भनिन्छ? योगी भनेको के? योगीमा हेर्नुहोस्, काम हुँदैन, काम वासना हुँदैन, क्रोध हुँदैन, रिस हुँदैन, काम क्रोध लोभ हुँदैन, फिट्टो पनि लोभानी पापानी हुँदैन। काम क्रोध लोभ मोह भन्नाले यो मेरो यो तेरो, हामी भारतीय ऊ नेपाली भन्ने हुँदैन। काम क्रोध लोभ मोह मद अहङ्कार हुँदैन, घमण्ड मदले मत्ता हात्ती जस्तो मात्तिने काम पनि गर्दैन, मास्टरी पनि हुँदैन भन्ने बित्तिकै त्यसलाई भनिन्छ वैराग्य प्राप्त योगी। यी योगीको नाममा लट्टा पालेका रामनामी बर्को ओढेर तामसिक कर्ममा लिप्त भएका, तामसिक भोजन गर्ने, पैसा कमाउने, हिरोइजममा आउने, पोलिटिकल स्टन्ट गर्ने यी योगी हुन्। यी वास्तवमा ढोंगी हुन्। यदि कसैले त्यसो भनेको छ भने खबरदार, काठमाडौँमा आउने कुरा सपनामा पनि सोच्न सकिँदैन। यो पावन पवित्र भूमिमा आएर भोलि तिमीहरूले प्रयत्न त हिजो गरेका थियो पशुपतिनाथको नक्कली मन्दिर भारतमा खडा गर्ने, लुम्बिनी त नक्कली बनाइसकेका छन्। त्यसकारण यस्ता फन्टुस कुराहरूको पछाडि दौडिनु हुँदैन र ती नेपालमा ढिम्किन पनि सक्दैनन्। र साँच्चै आध्यात्मवादीहरूको निम्ति त नेपालमा राम जन्मिएको हुन्, त्यो कुरा साइन्टिफिकली प्रमाणित हुन्छ। हामीले प्रमाणित गर्नको लागि प्रयत्न गरिरहेका छौँ। ल त्यो साइन्टिफिकली अहिले प्रमाणित भएन। जस्तो सुकरातले साँचो बोल्दा हेमलक विष खानु पर्यो, बुलो आगोमा फ्याँकिनु पर्यो, त्यो एउटा ऐतिहासिक तथ्य छ। र ग्यालिलीले पनि झन्डै त्यस्तै नियति बिगर्नु परेन। तर हामी भन्न चाहन्छौँ त्यो कुरो ऐतिहासिक र आध्यात्मिक पौराणिक इतिहासकारहरूले प्रमाणित गरे भने त्यतिखेर गौतम बुद्ध जसरी नेपालमा जन्मिँदा पनि बुद्ध मार्गीको लागि कुनै प्रब्लम छैन नि। बडो आनन्दको कुरा छ। थाइल्यान्डका बुद्ध मार्गी पनि खुसी नै छन्, चीनका पनि खुसी नै छन्, जापानका पनि गदगद छन्। त भारतका जो साँच्चै आफूलाई योगी भन्छन् भने त्यहाँ पनि छन्। वास्तविक सन्त योगी भारतमा पनि छन्, नेपालमा पनि प्रशस्तै छन्। यो त 33 कोटी देवता, म त आध्यात्मवादी होइन तर आध्यात्मवादी भन्छन्। 33 कोटी देवता मध्ये अधिकांश देवताको जन्मभूमि यही हो, कर्मभूमि यही हो। अनि यहाँ ऋषिमुनिहरूले तपोभूमि बनाएको थलो यो हिमवत खण्ड हो भनेर उनीहरू दर्शनको निम्ति या तीर्थाटन गर्न आउँछन्। धार्मिक तीर्थाटन हुन्छ, तपाईँलाई यो कुरा थाहा छ। त्यसकारण नेपालमा जन्मिएको पुष्टि भए पनि तिनको लागि भारतमा जन्मिनु र नेपालमा जन्मिनुमा फरक त छैन। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, ती प्रायोजित मानिसहरू हुन् जसलाई
नेपालको बदनाम गर्नको निम्ति भारतीय सत्ताधारी वर्ग र आरएसएसले बुरुक उचालेको छ। सबभन्दा आश्चर्य लाग्दो कुरा त के छ भने आफ्ना राजाभन्दा चर्को राजावादी दाबी गर्नेहरूले अहिले भट्टाभट्टी भारतीय भिडियो सेयर गर्ने, डाउनलोड गर्ने, तिनै लट्टेहरूको कुरा हाल्ने, अनि केपी ओलीलाई सम्माननीय प्रधानमन्त्रीज्यूका भारतीय सत्ताधारीले यसो गर्छन् उसो गर्छन् ठेगान लगाउँछन् भन्ने, अनि त्यसपछि भारतको दलाली गर्ने काम गरिरहेका छन्। भारतले पूर्व राजा स्थापित गर्छ भनेर उनीहरू चुइक्क बोलेका छैनन्। उल्टै सम्माननीय प्रधानमन्त्रीज्यू जसले देशको प्रतिष्ठालाई उचाइमा पुर्याउनु भयो, उनीहरूले खेदो खनिरहेका छन्। एउटा देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र हाम्रो नेतृत्व पङ्क्तिमा भनेपछि यी मानिसहरू मैले पहिलेदेखि भनेको थिएँ, यी देशभक्त होइनन् है, यी राष्ट्रवादी होइनन्, यी राजावादी मात्रै हुन्। यिनीहरू अमेरिकाको तलुवा चाट्न पनि तयार छन्, भारतको दलाली गर्न पनि तयार छन्, गरिरहेका छन्। यी आरएसएस र सिआइएको फन्डिङबाट चलेका मान्छेहरू हुन् र यस्ता संदिग्ध राजावादी भन्ने यी मण्डलीहरू, तर यी कहिल्यै देशभक्त छैनन्। यी टीकामा विश्वास गर्छन्, टीके ढङ्गले अगाडि बढ्न चाहन्छन्। यस्ता मान्छेको विश्वास नगरौँ भनेर हामीले त भनेकै हो र त्यो असलियत देखिएको छ। माधव कुमार नेपाल चाहिँ अब साइड लागेर रुनुपर्ने अवस्था आयो भन्छु नि। ठ्याक्कै तपाईँले नेकपाभित्रको समीकरणलाई गिजोल्ने कोसिस गर्नुभयो। म के भन्न चाहन्छु भने हामी जस्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाका देशभक्त समाजवादी नेता वा कार्यकर्ताहरूले कुन कुरा भुल्नु हुँदैन भने महाधिवेशन भनेको अथवा इन टाइम महाधिवेशन गर्नु भनेको एउटा जीवन्त लोकतान्त्रिक पार्टीको प्रक्रिया हो। त्यसकारण हामी महाधिवेशन कहिल्यै गर्दैनौँ, महाधिवेशनबाट सधैँ स्क्याप गर्छौँ, पिठ्यौँ फर्काउँछौँ, यो कहिल्यै भनेका छैनौँ। महाधिवेशन हुन्छ, यो कुनै तानाशाही पार्टी होइन, लोकतन्त्र र समाजवादमा विश्वास गर्ने पार्टीले महाधिवेशनको कार्ड चाहिँ काम लागेर के प्रचण्डलाई चाहिँ सम्झाउन सकियो, थम्थम्याउन सकियो। अब प्रचण्ड सँगसँगै अलिकति भनौँ न यति बेला केपीको राजीनामा माग्नको लागि लागिपरेका माधव कुमार नेपाल चाहिँ अब यताको न उताको हुने भयो भनिन्छ। त्यस्तो होइन। अब सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल नेपाली कम्युनिस्ट आन्दोलनको नैतिकवान प्रोमिनेन्ट लिडर हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारी जुन समय पार्टीको सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्थ्यो, त्यतिखेर पोलिट ब्युरोमा भएर पार्टीको सेकेन्ड इन कमान्ड भएर सीपी मैनालीज्यूले स्थापित गरेको नेपाल कम्युनिस्ट पार्टी मालेको उहाँ सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्र 30 को दशकको सुरुवातदेखि नै उहाँ कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ। 28 साल 27 सालमा पार्टी सदस्यता प्राप्त गरेको र 15 वर्षसम्म महासचिव चलाएको मिस्टर क्लिन इमेज बोकेको देशभक्त नेता हुनुहुन्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू जो देशभक्त हुनुहुन्छ, समाजवादी हुनुहुन्छ, उहाँले एउटा चट्टाडी अडान लिँदा आज देश बलियो भएको छ। हाम्रो चाहना के भने अर्का सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जस्तै जनयुद्धको नेतृत्व गरेर गणतन्त्रको निम्ति एउटा ठुलो बलिदानको त्यागको नेतृत्व गर्नुभएको छ। उहाँहरू ब्रह्मा विष्णु महेश्वर जस्तो, गिरिजा बाबु, गणेशमान र किशुनजी जस्तो त्रिमूर्ति भएर त्रिदेव भएर म आध्यात्मिक भएर यो कुरा भनिरहेको छैन। पार्टीलाई सामूहिक नेतृत्वमा लानुपर्छ, सामूहिक नेतृत्वमा हामी विश्वास गर्छौँ। र महाधिवेशनको जहाँसम्म कुरा छ, मैले तपाईँलाई यति कुरा स्पष्ट भन्छु कि हामी अनवर होक्जाको, जसरी अल्बानियामा अनवर होक्जाले एउटा शैलीमा पार्टी चलाए अथवा इन्डोनेसियामा अडिटले चलाउने कोसिस गरे, बीपीले त्यतिखेर पनि अडिट थ्योरी भनेर कम्युनिस्टहरूलाई होच्याउने कोसिस गर्थे, त्यस प्रकारले होइन। स्टालिन जस्तो एकदम स्टिल पर्सन, फलामे व्यक्तित्व हुँदै अनि आफ्ना विरोधीहरू जस्तो कि तपाईँलाई थाहा छ लियोन ट्रट्स्कीलाई मेक्सिकोमा गएर बन्चर हानेर फरक मत राख्ने, हुनु त सिआइएसँग पनि जोडियो उहाँलाई। त्यसरी कतलेआम गरेर पार्टी चलाउनुपर्छ, पार्टीभित्र आन्तरिक खोदपर्व चलाउनुपर्छ, आन्तरिक लोकतन्त्रलाई मृतप्राय बनाउनुपर्छ भन्ने मान्यता नेपाल कम्युनिस्ट पार्टीले हिजो पनि राखेन, आज पनि राख्दैन, भोलि पनि राख्दैन। त्यसकारण तपाईँ ढोक्काउनुहोस्। पार्टीले 5 वर्षभित्र महाधिवेशन गर्ने म्यान्डेट लिएको छ। पार्टी एकीकरण हुँदा पनि 77 सालभित्र हामी महाधिवेशन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। तर पार्टीमा आन्तरिक तयारी अझै बाँकी छ, धेरै होमवर्क गर्नु छ। हुनसक्ला अहिले मङ्सिरमा भन्ने चर्चा आएको छ, त्यो पनि आधिकारिक रूपमा सम्पूर्ण हिसाबले आएको छैन। तर एउटा जीवन्त कम्युनिस्ट पार्टीले महाधिवेशन मार्फत नेतृत्व चयनको निम्ति आफूलाई अगाडि बढाउँछ र यो पुण्य गौतम पनि आगामी महाधिवेशनमा केन्द्रीय सदस्यको एउटा बलियो क्यान्डिडेट हो। हस्, बधाई छ तपाईँलाई। हजुर, शुभकामना दिन चाहन्छु। सदिक्षाको लागि धन्यवाद, तपाईँहरूप्रति आभारी छु। धन्यवाद। त्यो फुच्चेको गरौँ।